सेट फर एसी 6 मार्क्स। यो एसीमा चाहिँ सेटबाट 6 मार्क्सको आउँछ। यो 2 सेट र 3 सेट दुईटा युज हुन्छ। यसमा चाहिँ हामीले चाहिँ भेन डायग्रामको युज गरेर फर्मुला हामी कसरी लेख्ने भन्ने कुरा सिक्दैछौँ। पहिला म भेन डायग्राम बनाउँछु। भेन डायग्रामबाट हामी फर्मुला लेख्छौँ। भेन डायग्राम यो 2 सेटको भेन डायग्राम हो। यो ए सेट ए र सेट बी, यो पार्टलाई ओन्ली ए भनिन्छ, यो पार्टलाई ओन्ली बी भनिन्छ र यो पार्ट बिचको पार्टलाई ए र बी को कमन पार्ट हो, यसलाई चाहिँ ए इन्टरसेक्सन बी भनिन्छ। यसमा चाहिँ 2 सेटकोमा हामी के लेख्छौँ भन्दाखेरि पहिला इफ ए एन्ड बी आर द सबसेट अफ यु। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो बिचको पार्ट चाहिँ कमन पार्ट हो, यो पार्ट मात्रै ओन्ली ए, यो पार्ट ओन्ली बी, अनि यो हुन्छ फेरि यो टोटल सेट ए र बीमा नपर्ने युमा पर्नेलाई हामी के लेख्छौँ भन्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट अथवा ए युनियन बी बार भनिन्छ यसलाई। यसको अर्थ हुन्छ ए र बी को युनियनमा नपर्ने बाँकी यो पार्ट। यसमा हामी यो पहिला बेसिक कुराहरू बुझ्नुपर्छ, अनि यो डायग्राम हेरी हामी फर्मुला लेख्न सक्छौँ। अब हामी चाहिँ फर्मुला लेख्छौँ। फर्मुला चाहिँ एकदम इजी वे टु राइट फर्मुला लेख्ने सजिलो तरिका। सबभन्दा पहिला चाहिँ एन भनेको कार्डिनल नम्बर अफ ए युनियन बी। यसमा चाहिँ टोटल युनियन बीमा भन्दाखेरि के हुन्छ, टोटल नम्बर अफ स्टुडेन्ट भन्यो भने यसमा चाहिँ युनियन बी हुन्छ। युनियन बी भनेको के हुन्छ भने यो ए र बी को युनियन हो, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस अनि बिचको इन्टरसेक्सन भनेपछि के हुने भयो भन्दाखेरि एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी। ए र बी जोड्ने, बिचको कमन पार्ट घटाउने। यसै गरी अर्को फर्मुला हुन्छ। अब यो चाहिँ यसको फर्मुला लेख्न सकिन्छ। एन ए इन्टरसेक्सन बी भनेको यो माइनसलाई अगाडि जाँदा प्लस भयो, अनि यो दुईटा यहीँ लेख्ने एन ए प्लस एन बी, अनि अगाडिको लेफ्ट ह्यान्ड साइडको राइट साइडमा माइनस एन ए युनियन बी भनेपछि यो फर्मुला नम्बर 1 बाट हामी 2 बनाउन सक्छौँ। यो माइनसलाई अगाडि लेफ्ट ह्यान्ड साइडमा गयो प्लस भयो, यो एन ए प्लस एन बी यहीँ छ, अगाडिको लेफ्ट ह्यान्ड साइडको राइट ह्यान्ड साइडमा जाँदा फेरि माइनस भयो। भनेपछि हामी के बुझ्छौँ भन्दाखेरि फेरि ए इन्टरसेक्सन बी भन्दाखेरि क्वेसन कसरी आउँछ त भन्दाखेरि फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ भन्यो भने ए इन्टरसेक्सन बी हुन्छ। यसै गरी 3 नम्बरमा अब एनयु भनेको के त टोटल। एनयु भनेको के अर्थ हुन्छ भन्दाखेरि टोटल यु भन्ने अर्थ हुन्छ। एनयु भनेको नम्बर अफ यु भित्र पर्ने टोटल नम्बर के पर्छ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ एन ए युनियन बी पर्छ एउटा, ए युनियन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए र बी को युनियनमा पर्ने पार्ट र ए र बी को युनियनमा नपर्ने बाहिरको पार्ट, यो भित्रको पार्ट र बाहिरको पार्ट जोड्यो भने टोटल यु हुन्छ। अब यसलाई यसलाई के लेख्नुहुन्छ भने ए युनियन बी फर्मुला नम्बर 1 मा ए युनियन बी को जुन फर्मुला छ भ्यालु छ त्यो चाहिँ लेख्ने अनि प्लस यो जोड्ने। भनेपछि ए युनियन बी भने के त भन्दाखेरि यो एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी, यसको फर्मुला 1 नम्बर अनुसार यो भयो, प्लस बाँकी के रह्यो भन्दाखेरि एन ए युनियन बी को कम्प्लिमेन्ट भयो। भनेपछि अब हामीले डाइरेक्ट यतिकै भन्न सक्छौँ एनयु भने के त भनेको ए र बी जोड्ने, बिचको घटाउने, लास्टको बाँकी रहेको जोड्ने। सजिलो तरिका भनेको के हो त भन्दाखेरि दुईटा ए र बी जोड्नुपर्छ, कमन पार्ट घटाउनुपर्छ
र बाहिरको जोड्नुपर्छ भनेपछि एनयु भयो। यसरी चाहिँ एनए प्लस एनबी माइनस बीको घटाउने एनए इन्टरसेक्सन बी प्लस एन ए युनियन बीको कम्प्लिमेन्ट, यतिसम्म भयो एनयुको भाग। यसै गरी अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि फर्मुला नम्बर 3 बाटै हामी फेरि के गर्न सक्छौँ भने एन ए युनियन बीको कम्प्लिमेन्ट मात्रै निकाल्नु पर्यो भने, यो बाहिरको मात्रै भाग निकाल्नु पर्यो भने के गर्छौँ भने टोटल युबाट ए र बीको युनियन घटाउने, टोटल युबाट ए र बीको युनियन घटाएपछि बाँकी रहेको पार्ट यु हुन्छ। भनेपछि के हो त टोटल यु एनयु माइनस एन ए युनियन बी घटायो भने यो ए युनियन बीको कम्प्लिमेन्टको एन्सर आउँछ। यु भने के त भन्दाखेरि चाहिँ नाइदर ए नर बी, एमा पनि नपर्ने बीमा पनि नपर्ने भन्ने अर्थ हुन्छ। यसमा चाहिँ नाइदर ए नर बी दुईटैमा नपर्ने। अब फर्मुला नम्बर 5 मा चाहिँ अरू के हुन सक्छ त्यसमा भन्दाखेरि चाहिँ ओन्ली ए को भ्यालु निकाल्नु पर्छ, ओन्ली बी को भ्यालु निकाल्नु पर्छ भन्दाखेरि ओन्ली ए भन्यो भने ओन्ली को अर्थ हुन्छ ओन्ली ए, ओन्ली भने के अर्थ हुन्छ त यो ओन्ली भने के पार्ट हो टोटल ए बाट यो बीचको घटायो भने यो बच्छ भनेको ओन्ली ए भनेको नम्बर अफ ए माइनस ए र बी को कमन पार्ट ए इन्टरसेक्सन बी हैन। फाइन द भ्यालु अफ ओन्ली ए, अथवा क्वेसनले भन्न सक्छ इङ्ग्लिस म्याथ पढ्ने विद्यार्थीहरूमा फाइन द नम्बर अफ स्टुडेन्ट हु लाइक ओन्ली इङ्ग्लिस, हु लाइक ओन्ली म्याथ, यस्ताखेरि ओन्ली प्रयोग गऱ्यो भने यसरी प्रयोग गर्छौँ। यसै गरी अर्को नम्बरमा ओन्ली बी भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यसको नि ए नट बी भनिन्छ, ओको अर्थ ओन्ली हुन्छ। यहाँ जसरी 5 नम्बरमा ओन्ली एमा एबाट कमन पार्ट घटाइयो भने ओन्ली बीमा पनि के गर्छ त ओन्ली ए भने एबाट घटाउने, ओन्ली बी भने बीबाटै घटाउने, ओन्ली बी माइनस एन ए इन्टरसेक्सन बी। र डायग्राम हेरौँ, डायग्राममा ओन्ली बी भनेको यो पार्ट हो, यताको भाग भनेको टोटल बीबाट बीचको पार्ट घटायो भने यो बाँकी ओन्ली बी आउँछ। यसै गरी ओन्ली बी भयो। अनि अर्को चाहिँ 7 नम्बरमा के हुन्छ भन्दाखेरि एक्ज्याक्टली 1 भन्छ, एक्ज्याक्टली 1 भन्यो भने एक्ज्याक्टली 1 भन्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ दुईटैको ओन्ली हुन्छ, एक्ज्याक्टली 1 अर ओन्ली 1 भन्छ यो दुईटैमा। यहाँ ओन्ली ए ओन्ली बी अलग अलग भइहाल्यो, यो दुईटै सेटमा एक्ज्याक्टली 1 दुईटा मध्ये कुनै एउटा अथवा ओन्ली 1 भन्यो भने यसमा के छ भन्दाखेरि चाहिँ ओन्ली 1 भनेको के अर्थ हुन्छ भने कुन हो त ए हो कि बी हो भने थाहा भएन, त्यही भएर यसमा ए को ओन्ली ए प्लस ओन्ली बी जोडिन्छ एक्ज्याक्टली 1 भन्यो भने। यसै गरी 8 नम्बरमा के हुन्छ भने अर्को चाहिँ एटलिस्ट 1 भन्छ, एटलिस्ट 1 भन्यो भने कम्तीमा एउटा भन्ने अर्थ हुन्छ। कम्तीमा एउटा भन्ने अर्थलाई के बुझ्छौँ भने कम्तीमा भनेको कति हो त ओन्ली ए भनेको ए को पार्ट हुन्छ, ए को मात्रै बाँचेको हुन्छ, ओन्ली बी भनेको बी को मात्रै हुन्छ, यता ओन्ली 1 पनि भएन। एटलिस्ट 1 भनेको कम्तीमा एउटा, दुईवटा सेट मध्ये कम्तीमा एउटा भन्नाले के बुझ्छ भन्दाखेरि यसमा चाहिँ अर ए टिचर आइदर ए अर बी अर बोथ अर ए इन्टरसेक्सन बी भन्ने अर्थ हुन्छ। यसको अर्थ यसको मिनिङ के हुन्छ भन्दाखेरि यो भनेको एन ए युनियन बी को अर्थ हुन्छ, जुन फर्मुला नम्बर 1 मा छ त्यही फर्मुला लाग्छ। यो भने के हुने भयो त भन्दा यसको भ्यालु यसमा चाहिँ ओन्ली ए जोड्ने, ओन्ली ए प्लस ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी, यो सबै जोडेपछि बल्ल एटलिस्ट 1 भन्ने अर्थ हुन्छ। एटलिस्ट 1 भनेको
ए को पनि ओन्ली, बी को ओन्ली अनि बिचको पनि ओन्ली, सबै एटलिस्ट कम्तीमा एउटा भन्ने अर्थ हुन्छ। यो सबै पर्छ। यसै गरी अब यो दुईवटा सेटको त फर्मुला यति नै हुन्छ। अब चाहिँ अब यसै गरी अब तीनवटा सेटको पनि फर्मुला हामी लेख्न सक्छौँ। अहिले दुईवटा सेटको लागि यति नै गरौँ। 3 सेट इफ ए बी एन्ड सी आर सबसेट अफ यु। यहाँ चाहिँ तीनवटा सेटमा चाहिँ एबिसीको युज गरिएको छ। एबिसी चाहिँ युको सबसेट हो भनेपछि पहिला चाहिँ टोटल युको सबसेट एबिसी। मैले यहाँ भेन डायग्राम युज गरेर फर्मुला लेख्न गइरहेको छु। अब पहिला चाहिँ भेन डायग्राम यहाँ बनाउँदैछु मैले। सेट ए, त्यसै गरी सेट बी र सेट सी। सेट ए बी सी, सेट एबिसी, यो सेट ए सेट बी सेट सी तीनटै सेट के हो त भन्दाखेरि युको सबसेट हो। सबसेट भनेको यो टोटल युभित्र यो पर्छ भन्ने अर्थ हुन्छ। टोटल यु सेटभित्र एबिसी पनि त्यो ए युको के हो त सबसेट हो, त्यही भित्र पर्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो तीनटा सेटमा युज गरेर हामी फर्मुला लेख्दैछौँ। पहिला हामीले फर्मुला लेख्नुभन्दा अगाडि पहिला बेसिक कुराहरू मैले चाहिँ भन्छु। बेसिक कुराहरू पहिला हामीले बुझ्नको लागि यो ए बी सी डी ई एफ जी भनेर मैले यसरी लेखेको छु। यसरी चाहिँ यो छुट्टाएपछि यो सिम्बोलिकली यसरी सहिलो हुन्छ। यो पार्ट चाहिँ ए भनेर लेखेको छु मैले। यो ए पार्ट भनेको तीनटैको कमन पार्ट हो। यो ए पार्ट हेरौँ है। यहाँ पहिला चाहिँ बेसिक टर्म पहिला हेयर यो डायग्रामबाट, डायग्राममा के छ त ए भनेको पहिला चाहिँ यो एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी युज हुने कुराहरू फर्मुला युज हुने कुराहरू मैले लेख्दैछु। यो तीनटै भनेको के हो भने स्मल ए हो। अनि त्यसपछि अनि ए र बीको ओन्ली, पहिला ए र बी मात्रै, ए र बीको कमन पार्ट भनेको ए इन्टरसेक्सन बी। पहिला यो ए भनेको सेट एमा पनि पर्यो, सेट बीमा पर्यो, सेट सीमा पनि पर्यो। तीनटैको कमन पार्ट भनेको एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इक्वल टु ए भयो। यसलाई डिनोट गरिएको छ। यसै गरी अब हामीले कसरी गर्छौँ भने एबी बिसी सिए यसरी अर्डर अनुसार मैले चाहिँ लेख्दैछु। पहिला एबी भने के त, यसलाई कसरी भन्छ भन्दाखेरि फाइन्ड द नम्बर अफ पिपल, फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक ए एन्ड बी, हु लाइक बी एन्ड सी, हु लाइक सी एन्ड ए भएर आउँछ। यस्तै चाहिँ ए एन्ड बी भन्यो भने के हुन्छ भन्दाखेरि यो यहाँबाट यहाँसम्मको पार्ट हुन्छ भनेपछि स्मल ए प्लस स्मल बी भयो। अनि बी एन्ड सी भन्यो भने के हुन्छ भन्दाखेरि नम्बर अफ बी इन्टरसेक्सन सी हुन्छ। बी एन्ड सी भनेको बी र सेट बी र बेट सीको कमन पार्ट यहाँबाट यहाँसम्मको पार्ट हुन्छ। यो भनेको स्मल ए प्लस स्मल डी भयो। त्यसपछि एन फेरि सी र ए को भ्यालु एन सी इन्टरसेक्सन ए भन्यो भने के छ त भन्दाखेरि सेट सी र सेट एमा दुईटामा कमन के छ त इन्टरसेक्सन ओभरल्यापिङ भएको। फेरि यो पार्टबाट यहाँसम्म दुईटैको ओभरल्यापिङ पार्ट भनेको स्मल ए प्लस सी भयो। स्मल ए चाहिँ सबैमा कमन छ। अब यसै गरी फेरि ओन्ली भन्ने हुन्छ। फेरि यो ए र बीमा पनि ओन्ली ए हुन्छ, ओन्ली बी हुन्छ, ओन्ली सी हुन्छ। पहिला ओन्ली ए बी सी जाउँ। त्यसपछि ओन्ली ए हुन्छ, ओन्ली बी, ओन्ली सी भन्ने हुन्छ। यसमा अब यो कसरी गर्ने त, कसरी निकाल्ने, यो भनेको के हो त भेन डायग्राममा भने बुझौँ। पहिला भेन डायग्राम बुझ्यो भने हामी फर्मुला बुझ्छौँ बल्ल। ओन्ली ए भनेको ए को मात्रै पार्ट, यो तीनटा सेटमा एमा मात्रै पर्ने, बी र सी दुईटैमा नपर्ने, टोटल बी र टोटल सी बाहेक, बी टोटल र सी टोटल बाहेक के बाँकी रह्यो,
यो ईको पार्ट मात्रै के हो त? ओन्ली ए हो। ओन्ली भनेको ई रहेछ यहाँ। ओन्ली बी भनेको त? ओन्ली बी भनेको बी मात्र भनेको बी मात्र हुनुपर्छ अनि बाँकी रहेको अरू हुनु भएन। ओन्ली बी भनेको यो टोटल ए छोड्ने, टोटल सी पनि छोड्ने, ओन्ली बी। ओन्ली बी भनेको यो एकको पार्ट, यति पार्टलाई ओन्ली बी भनिन्छ। यो ओन्ली बी भयो। ओन्ली सी भनेको त? ओन्ली सी भनेको सी मात्र पर्ने जी हो। त्यो भनेको यो कसरी भयो भन्दाखेरि टोटल ए छोड्ने, टोटल बी पनि छोड्ने, बाँकी रहेको भाग यहाँबाट यति यो त्यहाँ ओन्ली सी भयो। यो चाहिँ जी हो। यसै गरी फेरि अरू पनि ओन्ली हुन्छ। ओन्ली फेरि ए र बीको ओन्ली फेरि चाहिँ के छ भन्दाखेरि पहिला ए र बीको ओन्ली, बी र सीको ओन्ली, सी र एको ओन्ली पनि हुन्छ फेरि। यसरी चाहिँ ए इन्टरसेक्सन बीको ओन्ली, फेरि ओन्ली बी इन्टरसेक्सन सी, फेरि ओन्ली सी इन्टरसेक्सन ए, यतिको नि ओन्ली हुन्छ। अब यहाँ सजिलो छ के छ भन्दाखेरि डायग्राम हेरौँ। बी र सीको ए र बीको ओन्ली, यो सेट ए र सेट बीको ओन्ली भनेको यो यहाँबाट यहाँसम्म चाहिँ सेट ए र बी पर्यो। अब ए र बीको ओन्ली भनेको ए र बी मात्रै हो, सी होइन। टोटल सी छोडेर ए र बीमा दुईटामा कमन के छ भने त्यो नै ए र बीको ओन्ली हुन्छ, बी मात्रै पर्यो, स्मल बी। यो स्मल बी पार्ट हेर यहाँ यति मात्रै ए र बीको ओन्ली भयो, टोटल सी छोडियो। त्यसरी बी र सीको ओन्ली, सेट बी र सेट सीको ओन्ली, बी र सी आएको हुनाले यहाँ ए आएन नि त, ए छोड्नु पर्यो। टोटल ए छोड्ने, अनि त्यसपछि टोटल ए छोडेपछि त यति पार्ट चाहिँ डी भन्ने पार्ट चाहिँ बी र सीको ओन्ली भयो। त्यसै गरी सी र एको ओन्ली भने के त? सी र एको ओन्ली भनेको त यहाँ त बी छैन, सी र ए मात्रै हो। भनेपछि टोटल बी छोडेर सी र एको ओन्ली भनेको यो सी पार्ट, स्मल सी पार्ट चाहिँ सी र एको ओन्ली हो। यसरी पहिला भेन डायग्राममा यो कुन भनेको के हो भनेर बुझ्नुपर्छ। यसैलाई हामीले चाहिँ ल्याङ्ग्वेजमा पछि मैले अहिले यो फर्मुला लेख्दैछु, यही फर्मुला युज गरेर पछि मैले सेट 2 सेटको 3 सेटको पनि क्वेसनहरू म गर्दै जानेछु। त्यसपछि त्यो ल्याङ्ग्वेजमा पनि पछि बुझिन्छ राम्रोसँग। र अहिले चाहिँ मैले डायग्राम बुझाउन मैले प्रयास गरिरहेको छु, यही अनुसार फर्मुला लेख्दैछु। ल अब फर्मुला नम्बर 1, फर्मुलामा अब 1 नम्बरमा हामीले पहिला के लेख्छौँ भने एन ए युनियन बी युनियन सी। यसमा पनि के भन्छ भन्दाखेरि फाइन्ड द नम्बर अफ टोटल नम्बर अफ स्टुडेन्ट भन्छ, टोटल भन्छ यसले। टोटल भन्यो भने के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कम्प्लिमेन्ट दिएन भने यहाँ एउटा चाहिँ यो पार्टलाई यो ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हो। यो एबिसी तिनटैमा नपर्ने पार्ट। अब यहाँ के छ भन्दाखेरि कम्प्लिमेन्ट यो दिएको छैन, सोधेको पनि छैन, यसको युज भएको छैन भने यसको फर्मुला हुन्छ, त्यहाँ क्वेसनमै आउँछ। ए युनियन बी युनियन सी भनेको एकदम सजिलो छ। एबिसी तिनटैमा पर्ने भनेको पहिला एनए प्लस एनबी प्लस एनसी, पहिला एबिसी जोड्ने, एनए प्लस एनबी प्लस एनसी तिनटै जोडिन्छ। पहिला ए जोड्ने, बी जोड्ने, सी जोड्ने, तिनटै जोड्यो। तिनटै जोड्दाखेरि के भयो? अब एनए जोड्यौँ, एनबी जोड्दाखेरि यो ओभरल्यापिङ पार्ट ए र बीको पार्ट जुन छ नि हामीले लेखे पहिला भनेको, यो ए र बीको पार्ट पनि जोडियो। यो घटाउन पर्यो, एबी घटाउने, फेरि यो चाहिँ बी र सीको पार्ट नै जोडियो, यो नि घटाउने, फेरि सी र एको पार्ट नै जोडियो, यो ओभरल्यापिङ पार्ट जुन खप्टिएको भाग यो पनि घटाउने। भनेपछि सजिलो तरिका के छ भन्दाखेरि अब म भन्छु फेरि पनि एनए प्लस एनबी प्लस एनसी अनि फेरि एन एबी घटाउने, ए इन्टरसेक्सन बी घटाउने, माइनस एबी घट्यो बिसी घट्ने, यसरी चाहिँ बी इन्टरसेक्सन सी घटाउने, अनि माइनस फेरि एन सी इन्टरसेक्सन ए घटाउने, सिए नि घट्यो। अब फेरि डायग्राम हेरौँ। अब के भयो त भन्दा एनए प्लस एनबी प्लस एनसी भयो पहिला सुरुमा, फेरि ए र बीको पार्ट घट्यो, बी र सीको पार्ट नि घट्यो, सी र एको पनि कमन पार्ट घट्यो। अब लास्टमा हामीले जोड्नुपर्छ, हेर यो पार्ट ए भन्ने पार्ट जोड्नुपर्छ। के जोडिन्छ भने एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। इन्टरसेक्सन भनेको तिनटैमा मिलिएको भनेको ए बी सी तिनटैमाको कमन पार्ट भनेको स्मल ए हो।
त्यो कसरी जोड्ने त्यसलाई लास्टमा? त्यो किन जोड्ने त? किन जोड्ने भन्दाखेरि पहिला एनए गर्दाखेरि एकपल्ट जोडियो यो पार्ट, अनि एनबी जोड्दाखेरि फेरि जोडियो दुईचोटि, एनसीमा पनि फेरि एकचोटि, तीनचोटि जोडियो, तीनचोटि प्लस भयो यो, फेरि यो ए र बीको इन्टरसेक्सन ए इन्टरसेक्सन बी, ए इन्टु बीमा पनि यो स्मल ए पनि जोडियो, घट्यो, फेरि बी र सी गर्दाखेरि फेरि घट्यो, दुईचोटि घट्यो, फेरि अर्को चाहिँ सी र ए घटाउँदा पनि फेरि घट्यो, तीनचोटि प्लस भयो यो, तीनचोटि प्लस तीनचोटि माइनस भएपछि त 3 - 3 के हुन्छ 0 भयो। यो पार्ट चाहिँ परेन, तीनचोटि प्लस तीनचोटि माइनस हुँदा यो पार्ट परेन, त्यही भएर लास्टमा गएर जोड्नुपर्छ। अब के भयो त ए युनियन बी युनियन सी भनेपछि एनए प्लस एनबी सजिलो तरिका, सजिलो तरिका पहिला एबिसी जोड्ने, अनि ए र बी घटाउने, बी र सी घटाउने, सी र ए घटाउने, लास्टमा जोड्ने, कमन पार्न जोड्ने, यसरी सम्झिने। त्यसै गरी 2 नम्बरमा अनि एनयु भनेको के त? अब यहाँ एनयु भनेको टोटल यु हो। एनयु भनेको पहिला एबिसी, पहिला हामी के बुझ्नुपर्छ भने ए युनियन बी युनियन सी तीनटाको युनियन प्लस अनि यो बाहिरको एबिसीमा पर्ने र एबिसीमा नपर्ने बाहिरको पार्ट जोड्यो भने बल्ल टोटल यु हुन्छ। भनेपछि एन ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट अथवा 12, यति भनेको यो फर्मुला भयो। अब फेरि हामी के गर्न सक्छौँ भन्दाखेरि ए युनियन बी युनियन सी फर्मुला नम्बर 1 मा ए युनियन बी युनियन सी छ, यसको यो पुरै लेखेर अनि बाँकी यो जोड्नुपर्छ फेरि। अब कहिले के हुन्छ भन्दाखेरि यसलाई नि फाइन्ड टोटल नम्बर अफ स्टुडेन्ट भने कहिले यो प्रयोग गरिन्छ, कहिले यो फर्मुला प्रयोग गरिन्छ। अब हामीले के बुझ्ने भन्दाखेरि यो चाहिँ ए युनियन बी युनियन सी जुन यो बाहिरको दिएको छ अथवा सोधेको छ भने फर्मुला नम्बर 2 प्रयोग गर्ने, यो दिएको छैन अथवा सोधेको छैन, यसको युजै छैन भने माथि फर्मुला प्रयोग गर्ने। पछि मैले क्वेसन गर्दाखेरि पनि यसको बारेमा राम्रोसँग बुझाएर म भन्नेछु। अब यसमा चाहिँ हामीले हामीले चाहिँ के गर्छ भने पहिला फर्मुला नम्बर, यसको फर्मुला लेखौँ पहिला सबै। यता सजिलो के छ भने फटाफट अब एनए प्लस एनबी प्लस एनसी ए र बीसी, एबिसी जोड्ने, फेरि एबी बीसी सीए घटाउने हो, एन ए इन्टरसेक्सन बी एबी भयो, माइनस एन बी इन्टरसेक्सन सी बीसी भयो, माइनस एन सी इन्टरसेक्सन ए सीए, यसरी घटाउने, लास्टमा जोड्ने, यो जोडेर यो लास्टमा जोड्ने, प्लस के जोड्नु पऱ्यो? तिनटैको कमन जोड्नु पऱ्यो। तिनटैको कमन भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो, प्लस अनि फेरि सबै 1 नम्बरको लेखिसकियो। अब यो जोड्नु पऱ्यो, फेरि यो जोड्नु पऱ्यो भनेपछि के हुने? प्लस एन ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट जोड्ने, यसरी भयो। अब यसमा यति भएपछि हामीले अब अर्को कुरो के गर्न सक्छौँ भने अब फर्मुला यो 3 सेटको फर्मुला धेरै हुँदैन। अब एन ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट, यो भनेको के त? यो बाहिर जुन मैले लेखेको छु यो भनेको के त? यो निकाल्न पर्यो भने यसलाई के हुन्छ भन्दाखेरि द पिपल हु नाइदर लाइक एबिसी, अथवा तीनवटै मन नपराउने, एबिसी तिनटै मन नपर्ने अथवा तीनवटै सब्जेक्ट मन नपराउने, तीनवटै ठाउँ मन नपराउने, जे भने पनि तीनवटै मन नपराउने भन्ने अर्थ हुन्छ यसको अर्थ। यसको चाहिँ यो भन्यो भने के त? यो सोध्यो भने के गर्ने त भन्दाखेरि टोटल युबाट एबिसी घटाउने, केही गाह्रै छैन, फर्मुला 2 बाट प्रयोग गर्न सकिन्छ। यो भनेको टोटल युबाटै घटाउने भनेको एन यु माइनस एन ए युनियन बी युनियन सी घटाउने, यसरी हामीले प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामी यो बुझ्दाखेरि सबभन्दा पहिला डायग्राम बुझ्ने प्रयास पहिला गर्नुपर्छ। डायग्राम बुझेपछि हामी फर्मुला डायग्राम अनुसार फर्मुला लेख्न सक्छौँ। यसरी चाहिँ मैले चाहिँ यो सेटको आज मैले 2 सेट र 3 सेटको फर्मुला लेखेको छु। म फेरि भोलि एक सेटसँग सम्बन्धित क्वेसनहरू मैले भिडियो बनाउने छु र हाम्रो यस्तै क्वेसनहरू भिडियोहरूलाई जान्न चाहेमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।